वन व्यवस्थापनका चुनौतीहरू धेरै छन्। सबभन्दा पहिले त यो जो पहिलेदेखि चलिआएको सिस्टम छ वनमा, अहिले जो वनले हामीलाई केही पावर दिए पनि तर रिमोट वनकै हातमा छ। हामी जति अघि गरिरहेको छौँ त्यो सोचाइअनुसार हामीले पाउन सकेको छैन। अझै पनि हामी जस्तो म एउटा समुदाय वनको अध्यक्ष छु त म खुल्लेआम रूपले मैले मेरो हक अधिकार मैले त्यो युज गर्न पाएको छु किन रिमोट कर्मचारीकै हातमा गयो। त्यो खुल्ला हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पर्छ। जस्तो देश चाहिँ कहाँबाट कहाँ पुगिसक्यो भने वन पनि हामीलाई सामुदायिक वनलाई चाहिँ इन्डिपेन्डेन्ट दिनु पऱ्यो कि उसले आफ्नो कुनै काम गर्न पाओस्। यसमा चाहिँ अलिकति काम गर्नलाई अलिक विशेष अप्ठ्यारो भइरहेको छ, हामीले खुल्लेआम रूपले काम गर्नु पाएको छैनौँ। त्यसमा काहीँ न काहीँबाट वनले चाहिँ अलिकति अङ्कुश लगाएर आएको हुन्छ, यसलाई अलिकति खुल्लापन हुनु पऱ्यो भन्ने जस्तो मेरो। स्थानीय तहमा अब वनको कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो पर्ला जस्तो मलाई अनुभव लागिरहेको छ, किन भन्दाखेरि स्थानीय तहमा आइसकेपछि वनको संरचना र पाहाडी एरियाको संरचना अनुसार यो कागजमा जो उहाँहरूले प्रोग्राम बनाइरहनु छ त्यसमा एकजना ग्राउन्ड एन्ड उसमा मेपमा फरक पर्छ। यो काम गर्नको लागि स्थानीय तहमा अहिले काम गर्न अहिले जो योजना गरिरहनु छ यसमा असाध्यै नै डिफ्रेन्ट आउला जस्तो मलाई। सूर्य वन चाहिँ जोखिममा छ, पूर्ण रूपले क्षतिग्रस्त छ, जराजले पहिरो छ, पानीको पोखरी छ भित्र, बस्ती नजिक घेचेघेचामा छ, बस्ती घेचामा भएर जोखिमपूर्ण छ, पहिरो कुनै बेला पनि जान सक्छ। जस्तै सिद्धबाबामा गयो अहिले यतापट्टि ज्योतिनगरमा गयो अहिले फेरि ज्योतिनगरमा गतिपट्टि घसिरहेको छ, खतरा छ। खतरालाई चाहिँ के न्यूनीकरण गर्नलाई राज्यले बजेट छुट्याउने व्यवस्था मिलाउने हो केही हुनसक्छ। नेपाल सरकारको अहिलेसम्मको अवस्थामा कुनै पनि सरकारबाट संरक्षण गर्ने विषयको नीति केही पनि नभएको, कुनै बजेट नछुट्याइएको र अहिले आएर बल्ल अब स्थानीय निकायको सरकार र अब प्रदेश र केन्द्रले अब के गर्छ भन्ने विषय कुराहरू अब बल्ल यो विभिन्न अब अहिले चाहिँ माध्यमबाट चाहिँ समिति नेतृत्वहरू चयन गर्ने कार्यक्रम हुँदैछ। हामीले समुदाय वनले गर्दैछ, अब यो महासङ्घले गर्दा चाहिँ यसबाट चाहिँ अगाडि बढेर एउटा नीति नियम बनाएर अघि बढ्यो भने संरक्षण गर्न सकिन्छ भन्ने हामीलाई आशामा हामी छौँ। तर अहिलेसम्मको अवस्थामा सामुदायिक वन चाहिँ संरक्षण गर्नलाई अति नै गाह्रो भइरहेको छ। हो चुरे समथर ठाउँको जङ्गललाई अति सहज छ तर चुरे पहाडको लागि चाहिँ अति गाह्रो भइरहेको अवस्था छ। यसले यो हामी चुरेकै भएको कारणले गर्दा धेरै असहज भइरहेको छ हामीलेसँग।